सोमहली हिंसात्मक गतिविधि त्याग गर्ने घोषणा गरेको छ। बिहीबार सरकारसँग तीन बुँदे सहमति गर्दै हिंसा छोड्ने सहमति गरेको हो। सरकारले यो समूहमाथिको प्रतिबन्ध समेत हटाउने भएको सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिनुभयो। सहमति अनुसार सो समूहका जेलमा रहेका नेता कार्यकर्ता रिहाई गर्ने र समूहले सम्पूर्ण राजनीतिक समस्याको समाधान वार्ताको टेबलबाट गर्ने सहमति भएको छ। यसरी सहमति भएपछि प्रधानमन्त्री केपी शर्मा ओली र सो पार्टीका महासचिव विप्लवले शुक्रबार विशेष कार्यक्रम गरेर एउटै कार्यक्रमबाट सम्बोधन गर्ने भएका छन्। गत मंगलबार सरकारले सो समूहसँग वार्ता गर्न गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई रहेको वार्ता टोली गठन गरेको थियो भने विप्लव नेतृत्वको नेकपाले खड्ग बहादुर वैश्यकर्मा र उदय चलाउने रहेको वार्ता टोली गठन गरेको थियो। प्रधानमन्त्री ओलीको कार्यकालमा यसलाई दोस्रो महत्वपूर्ण उपलब्धि मानिएको छ। यसअघि वर्तमान सरकारले सीके राउतलाई पनि वार्ताको टेबलमा ल्याएर शान्तिपूर्ण राजनीतिमा ल्याएको थियो।